मलाई किमरे खड्गेको कुरा भने यस्ता माफियाहरूलाई यही सचेत पार्टीले पुण्य प्रसाद जस्ता लिडरसिप जन्मिएको छ। त्यसैले यो नालायक सरकारले महाकाली त बेच्यो बेच्यो, यही देउबाले महाकाली त बेच्यो बेच्यो, अब अहिले आएर एनसिसीको नाममा नेपाल राष्ट्र नै अमेरिकालाई देशले योजना बनाइरहेको छ। मिथि महाकाली अध्ययन जुटेका हौ, हामी निरन्तर दिन रात गर्नेछौ, हामी निरन्तर दिन रात अध्ययन गर्नेछौ, हामी गर्न भन्ने गर्छौ, युवा साथीहरूले भन्ने गर्नुहुन्छ। सचेत एउटा देशभक्ति सपुत जन्मिन सकेन देशमा भन्नुहुन्छ, यहाँहरू हामी सबै सपुत हौ, हामी सबै जन्मिसकेका छौँ। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, एनसीसी कार्यकर, एनसीसी कार्यकर, सबै एक दिन यो देशमा माफियाहरूले देश छोडेर भाग्नुपर्ने हुन्छ, त्यो दिन हेर्न बाँकी छ। र यहाँको अग्रिम शुभकामनालाई अब म पनि भोलि काठमाडौँ जानुपर्ने भएकोले आज यो कार्यक्रममा मलाई पनि निम्तो भएको कारणले आज जान सकिनँ। यहाँहरूबाट म छुट्न चाहन्छु, बिदा हुन चाहन्छु र यहाँहरूको कार्यक्रम अझै सफलता होस् र आउने दिनमा फेरि यसरी नै यस्तै धन्यवाद छ कार्यक्रमका घोषक मित्र, सभाका सभापति ज्ञानु बस्नेतज्यू, केन्द्रीय प्रतिनिधि यस कार्यक्रमका प्रमुख अतिथि, सचेत नेपालीका अध्यक्ष पूर्ण प्रसाई सरज्यू र विभिन्न जिल्ला क्षेत्र प्रदेश एकका पदाधिकारीज्यूहरू र यो कार्यक्रम आयोजक गरेर मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा आभार व्यक्त गर्दै यहाँहरूप्रति धन्यवाद शुभकामना दिँदै छोटो थोरै कुराहरू मात्रै राख्न चाहन्छु। सबै वक्ताहरूले भन्नुहुनेछ राजनीतिको विषय विश्लेषणहरू उहाँहरू हुनुहुन्छ, मैले यहाँलाई भन्नुभन्दा पनि म एउटा खेलकुद चिकाण्डो प्रशिक्षकलाई यहाँहरूले पनि दुई शब्द बोल्न दिनुभएको छ र म ज्ञानेन्द्र विश्वकर्म राखे पो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत चिकाण्डो प्रशिक्षक इटेरी यहाँलाई मैले अलिकति गेम परिचय दिनुपर्ने हुन्छ र यो पार्टी दर्तामा हुँदादेखिकै हामी पुण्य सरसँग संसार माध्यमबाट जोडिने को वातावरणबाट आज दर्ता नभइकन पनि त्यो बेलामा हामीले यहाँ 300 जनाको मोटरसाइकल ऱ्याली गर्न सफल भएको थियौँ। आज यसै काममा यसै क्रिटेरियामा आएर पार्टी दर्ता गरेर राष्ट्रिय पार्टीको हैसियतको रूप राखेर यहाँहरूले यसरी सञ्चालन गरिदिनु भएको हुँदा म यस स्थानीयवासी भएको हिसाबले यहाँहरूलाई सर्वप्रथम त धन्यवाद र शुभकामना अग्रिम बधाई पनि दिन चाहन्छु। अब यहाँ सबै साथीहरूले भनिसक्नुभयो, सबै कुरो विश्लेषण भइसक्यो, मैले के भन्ने, हामी हाँस्न सकिराखेका छैनौँ, हामी कसरी बाँचिराखेका छौँ, हाम्रो अवस्था के हो भन्ने कुरो मनमा फड्किरहेको छ। आज 30-32 वर्षको पिरियडमा हामी गार्जियन लिडरसिप बद्दै नै छौँ, कहिले कसलाई खोज्यौँ, कहिले कसलाई खोज्यौँ, कहिले कसलाई कहिले खोज्यौँ, सबै ठगेर के भने माफियाको भेला परेर एकदम तपाईँको चाहिँ बाँच्नै गाह्रो भएको हिसाबले अब तपाईँको सचेत नेपाली पार्टीमा लागेका छौँ। हामी 30 वर्ष ठग्यौँ, 30 वर्ष अगाडि कति वर्ष गथ्यौँ हामी मनन चिन्तन गरौँ, अहिले कति वर्ष भयो र यो विषयमा हामी नठगिन अब नझुकिन यहाँहरूलाई म सुझाव र सल्लाह दिँदै आउने योजनाहरू आउने कार्यक्रमहरू जुन पदमा बस्नुभएको छ जुन एउटा पदाधिकारीबाट बस्नुभएको छ त्यसको सफलताको शुभकामना दिँदै यस सचेत नेपाली पार्टीले यी माफियाहरूलाई एकदम कठघरामा ल्याउँछ भन्ने कुरोको विश्वास हेर्नको निमित्त त्यसैको बावजुद यहाँलाई मैले सहयोग गरेको कुरा यहाँबाट घोषणा गर्न चाहन्छु। वास्तव सहयोग मात्रै गरेको छ, यो मान्छेले के स्वार्थको हिसाबमा सहयोग गरेको छ भनेर कसैले विश्लेषण गर्न सक्नुहुन्छ। मलाई के भने खड्गेको कुराहरू भने यस्ता माफियाहरूलाई यही सचेत पार्टीले पुण्य प्रसाद जस्ता लिडरसिप जन्मिएको छ, कहिलेकाहीँ हामी गर भन्ने गर्छौँ, युवा साथीहरूले भन्ने गर्नुहुन्छ, सचेत एउटा देशभक्ति सपुत जन्मिन सकेन देशमा भन्नुहुन्छ, यहाँहरू हामी सबै सपुत हौँ, हामी सबै जन्मिसकेका छौँ, अब यसलाई अर्जाप्ने हो, यसलाई बन्ने हो, यो प्रशिक्षण राख्ने हो, यति यहाँहरूले गर्नुभयो भने हामी सबै पुण्य प्रसाद जस्ता हुन्छौँ र सबै एक दिन यो देशमा माफियाहरूले देश छोडेर भाग्नुपर्ने हुन्छ, त्यो दिन हेर्न बाँकी छ र यहाँहरूको अग्रिम शुभकामनालाई दिँदै अब म पनि भोलि काठमाडौँ जानुपर्ने भएकोले आज यो कार्यक्रममा मलाई पनि
निम्तो भएको कारणले आज जान सकिनँ। यहाँहरूबाट म छुट्न चाहन्छु, बिदा हुन चाहन्छु र यहाँहरूको कार्यक्रम अझै सफलता होस् र आउने दिनमा फेरि यसरी नै यस्तै माइक्रोफोनमा बोल्न पाइयोस् र यहाँहरू चाहिँ लिडरसिप गरोस्। देशको ठुलो ठुलो क्षेत्रमा ठुलो ठुलो र वातावरण यो सिंह जस्तै गरिदियो, सिंह जस्तै बन्नुहुन्छ। शुभकामना चाहन्छु, धन्यवाद। मेची मार्का योजना जुटेका हौ, हामी निरन्तर दिन रात गर्नेछौ, हामी निरन्तर दिन रात आन्दोलन गर्नेछौ र कुनै पनि राष्ट्रघाती सम्झौतालाई हामी यहाँ देशको बासमा दिने वाला छैनौ। यो एउटा सानो केटाको बोली मात्र होइन, यो एउटा देशभरिका विद्यार्थीको बोली हो। यदि एनसीसी परियोजना हाम्रो देशमा लागू गरियो भने भोलिदेखि हाम्रो देशमा सयौंको संख्यामा हजारौंको संख्यामा दिन दिनै लासहरू डल्नेछन्। त्यो बेला नेपाल सरकारले कुनै पनि उत्तर दिन सक्ने छैन। म केही नारा लाउँछु, यहाँले फलो गर्नु होला। एनसीसी मुर्दाबाद, एनसीसी मुर्दाबाद, एनसीसी खारेज गर, एनसीसी खारेज गर, नालायक देउवा सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, सचेत नेपाली जिन्दाबाद। एनसीसी पासो हो, एनसीसी पासो हो, एनसीसी खारेज गर, एनसीसी खारेज गर, एनसीसी खारेज गर, एनसीसी मुर्दाबाद, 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 इंडियन दादागिरी मुर्दाबाद, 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 एनसीसी मुर्दाबाद, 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 सचेत नेपाली जिंदाबाद, जिंदाबाद, जिंदाबाद। सम्पूर्ण प्रदेशमा रहेका जन समुदायहरू, आज हाम्रो देश हिजो विदेशी दलालहरूको संरक्षणमा उनीहरूको सम्पूर्ण आदेशमा देश चलिरहेको अवस्थामा हिजोको दिनमा भारतीय र अन्य विदेशी संस्थाहरूले यो देशलाई चलायमान बनाइरहेको अवस्थामा आज पुनः फेरि पनि यो देशलाई यो सचेत नेपाली जिन्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, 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 सचेत नेपाली जिन्दाबाद, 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 सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एनसीसी खारेज गर, एनसीसी खारेज गर, भ्रष्ट दलाल मुर्दाबाद, भ्रष्ट दलाल मुर्दाबाद, इन्डियन दादागिरी मुर्दाबाद, इन्डियन दादागिरी मुर्दाबाद, सचेत नेपाली जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद, एनसीसी खारेज गर, एनसीसी खारेज गर, भ्रष्ट दलाल मुर्दाबाद, भ्रष्ट दलाल मुर्दाबाद, इतना करे अंजय इतना, एनसीसी, एनसीसी मुर्दाबाद, मुर्दाबाद, एनसीसी खारेज गर, एनसीसी खारेज गर, सचेत नेपाली जिन्दाबाद। मेची महाका योजना जुटेका हौ, हामी निरन्तर दिन रात गर्नेछौ, हामी निरन्तर दिन रात आन्दोलन गर्नेछौ र कुनै पनि राष्ट्रघाती सम्झौतालाई हामी यहाँ देशको बासमा दिने वाला छैनौ। यो एउटा सानो केटाको बोली मात्र होइन, यो एउटा देशभरिका विद्यार्थीको बोली हो। यदि एनसीसी परियोजना हाम्रो देशमा लागू गरियो भने भोलिदेखि हाम्रो देशमा सयौंको संख्यामा हजारौंको संख्यामा दिन दिनै लासहरू डल्नेछन्। त्यो बेला नेपाल सरकारले कुनै पनि उत्तर दिन सक्ने छैन। एनसीसी कुनै हालतमा पनि नेपाललाई त्रास हुनु हुँदैन। यदि एनसीसी त्रास भयो भने आज जसरी म यहाँ उभिएर बोलेको छु, सायद म भोलि उभिएर बोल्न सक्दिनँ होला। यसरी आज यही गरिब बाजु पनि सुन्दैहरू, हामी घर घरदेखि उठौँ, सचेत नेपाल।
इन्डियन दादागिरी मुर्दाबाद नेपाली जिन्दाबाद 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 जय सिंह धामीलाई न्याय दे न्याय दे न्याय दे जय सिंह धामीलाई न्याय दे न्याय दे न्याय दे मुर्दाबाद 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 नेपाली सेना जिन्दाबाद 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 नेपाली जनता जिन्दाबाद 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 एनसीसी पास हो पास हो पास हो एनसीसी खारेज कर खारेज कर खारेज कर एनसीसी खारेज कर खारेज कर खारेज कर सचेत नेपाली जिन्दाबाद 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 सचेत नेपाली जिन्दाबाद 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 आज हामी यहाँ यस मोर्चामा यहाँ उपस्थित भएका छौँ एनसिसी खारेजीको लागि र एनसिसीको विरोधको लागि। यो एनसिसी राष्ट्रको निम्ति अत्यन्तै घातक सम्झौता हुन गइरहेको छ। नेपाली जनताहरूलाई यसरी नै झुक्क्याएर यसभन्दा पहिले पनि महाकाली सन्धि गरियो, यो राष्ट्र बेचियो, यसभन्दा अगाडि अनेकौँ कोशी र गण्डकी सम्झौता गरेर देशघातीहरूले नेपाल आनामाथि निरन्तर बलात्कार गरिरहेका छन् र यसैको अर्को श्रृङ्खलाको रूपमा अहिले एनसिसी लिएर आएका छन्। कुनै पनि हालतमा हामी यो एनसिसी पास हुन दिने छैनौँ। यसको लागि हामी नेजी महाकाली अभियान लिएर हिँडेका छौँ। आज हामी नेपालको सुन्दर पूर्वको नगरी इटारीमा एनसिसीको विरुद्धमा सम्पूर्ण नेपाली जनताहरूलाई गोलबन्द हुन आह्वान गर्दछौँ। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल भ्रष्ट र घुसखोर माफियाहरूको भण्डा फोहोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्, किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल, पुराना पार्टी र तिनका नेताको भण्डा फोहोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस्, जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा अमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।